नेपालीटिक सपोर्टमा आज पनि म बाइकको रिभ्यू लिएर आइसकेको छु। आजको भिडियोमा टिभीएस रडो 125 को रिभ्यू ल्याएको छु। यसको मूल्य फेरि पनि बढेको छ 2022 आउनुहोस् हेरौँ टिभीएस रडो 125 को रिभ्यू। यो टिभीएस रेडर भनेर अहिले भर्खर लन्च भएको नयाँ प्रोडक्ट हो यो, होइन अब बजारमा भर्खरै आएको छ यो बाइक चाहिँ। यो बाइकको बारेमा के छ भन्दाखेरि तपाईँलाई केही कुराहरूमा बुझाउन गइरहेको छु, होइन अब हाम्रो यो बाइक चाहिँ भन्नुपर्दाखेरि तपाईँको 125 सिसीको भए पनि पिकअप पावर चाहिँ यसमा 150 सिसी बराबरको छ, होइन त्यहीमा चाहिँ के देख्न सक्नुहुन्छ भन्दा यो बाइकमा चाहिँ तपाईँले फ्रन्टमा देख्नुहुन्छ भने तपाईँले एलइडी हेडलाइट प्लस डिआरएल छ, होइन यसमा चाहिँ तपाईँले डिजिटल स्पिडोमिटर पनि पाउन सक्नुहुन्छ, होइन डिजिटल स्पिडोमिटरमा के पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ गियर इन्डिकेटरहरू, होइन तपाईँको फ्युलहरू कति छ के सबै कुराहरू देख्न सक्नुहुन्छ, होइन अनि यसमा हेर्दाखेरि त ओभरअलमा हेर्दा तपाईँको अब लुक्सदेखि लिएर सबै कुराहरू योमा चाहिँ अहिलेसम्म राम्रै छ, होइन यसमा तपाईँले देख्न सक्नुहुन्छ। अब यूएसबी चार्जिङ पोर्ट पनि देख्न सक्नुहुन्छ, होइन तपाईँलाई इमर्जेन्सी खण्डमा मोबाइलमा चार्ज भएको खण्डमा तपाईँले मोबाइल चार्जहरू पनि गर्न सक्नुहुन्छ। यसको फ्युल क्यापेसिटी हेर्दाखेरि चाहिँ तपाईँको 10 लिटर भयो। तपाईँलाई माइलेज चाहिँ यसले तपाईँलाई 55-60 रेन्जमा माइलेज दिन्छ, होइन अनि तपाईँले ट्युबलेस टायर देख्न सक्नुहुन्छ, फ्रन्टमा रियरमा ट्युबलेस टायर देख्न सक्नुहुन्छ, अनि तपाईँले फ्रन्टमा डिस्क पनि देख्न सक्नुहुन्छ, होइन अनि तपाईँको यसको इन्जिन कुरा गर्दाखेरि तपाईँ 125 सिसी भयो भने पावर चाहिँ 150 सिसी बराबरको भयो, होइन यसमा चाहिँ तपाईँको 3-valve इन्जिनमा छ हाम्रो यो बाइक चाहिँ, होइन अब म्याक्सिमम् पावर हेर्दाखेरि चाहिँ तपाईँको 12.9 पिएसमा चाहिँ तपाईँको पावर जेनेरेट गर्छ, होइन भने तपाईँको यसको म्याक्सिमम् टर्क हेर्दाखेरि चाहिँ तपाईँको 11.5 न्युटन मिटरमा चाहिँ तपाईँको म्याक्सिमम् टर्क चाहिँ जेनेरेट गर्ने भयो कि। हिजो हाम्रो बाइक चाहिँ BS4 छ हजुर सर। यसको पावर चाहिँ तपाईँको 3-valve इन्जिनमा हो सर, होइन अब पावर चाहिँ धेरै राम्रै छ, 150 बराबरकै तपाईँलाई फिल गराउँछ कि हिँड्दाखेरि चाहिँ अब है। हजुर हजुर, यसको लाइटिङ चाहिँ तपाईँको अब देख्न सक्नुहुन्छ एलइडी हेडलाइट भयो, होइन एलइडी हेडलाइटमा तपाईँको डिआरएल छ, होइन डिआरएल भनेको डे टाइमिङ रनिङ लाइट भयो है। यो चाहिँ तपाईँको लुक्सहरूलाई पनि राम्रो गराउँछ। तपाईँको कस्तो छ बाइक चाहिँ अफिसियल टाइपको भयो क्या बाइक चाहिँ, है यसमा चाहिँ हाम्रो दुईवटा कलर छ अहिले अभाइलेबल नेपालमा आएको कलर चाहिँ दुईवटा छ, एउटा साइनिङ रेडमा छ, एउटा चाहिँ ब्ल्याकमा भयो सर, एउटा चाहिँ त्यो रेडमा भयो, एउटा चाहिँ ब्ल्याकमा भयो। तपाईँ ब्रेकिङ चाहिँ सर अगाडि हाम्रो फ्रन्ट देख्न सक्नुहुन्छ, रोटो पेडल डिस्क भयो सर, है फ्रन्ट डिस्क भयो भने रियर चाहिँ ब्रेक सु नै सब ड्रम ब्रेकमा भयो हजुर, र ट्युबलेस टायर भयो दुईवटा चाहिँ। डिजिटल तपाईँको देख्न सक्नुहुन्छ एलइडी अब प्लस तपाईँको डिजिटल स्पिडोमिटर भयो, होइन त्यसमा चाहिँ तपाईँको गियर इन्डिकेटरहरू सबै देख्न सक्नुहुन्छ, होइन अब टाइमिङहरू सबै देख्न सक्नुहुन्छ, अब फ्युलहरू कति कसो सबै कुरा देख्नुहुन्छ। फ्युल रिजर्भमा भयो भने तपाईँको फ्युल रिजर्भको देखाउँछ, होइन अब फ्युल 2 लिटरभन्दा तल भयो भने फ्युल रिजर्भ देखाउँछ। यसमा चाहिँ फ्युल क्यापेसिटी भनेको 10 लिटर भयो, यसको माइलेज चाहिँ तपाईँको 55-60 रेन्जमा छ माइलेज चाहिँ। यसको प्राइस चाहिँ 256,900 रुपियाँ छ हजुर। यसको फ्युल क्यापेसिटी भनेको चाहिँ तपाईँको 10 लिटर 10.5 लिटर हजुर। सिट डबल सिट छ, होइन सिङ्गल सिट छ, होइन हजुर हजुर। यसमा हेर्नुपर्दा तपाईँले एक्स्ट्रा फिचर पनि छ, तपाईँको अन्डर सिट स्टोरेज पनि छ यसमा, होइन तपाईँ यसमा पानी परेको खण्डमा मोबाइलहरू लाइसेन्सहरू राख्न पनि सक्नुहुन्छ, होइन अब इमर्जेन्सी खण्डमा त्यो कुराहरू पनि यसमा अभाइलेबल छ अहिले। लुक्स चाहिँ हजुर प्रोफेसनल लुक्स छ यसको चाहिँ। Thank you.